दिनेश खबर को साथ में कैलाली अस्पताल, निसर्ग हॉस्पिटल, एसपीए कॉलेज, माया मेट्रो हॉस्पिटल, सुदूरफूड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव र लम्की को लम्की एफएम बाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में बिन्दु चन्द को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। तिहारको अन्तिम दिन आज भाइटिका, भाइटिकाको उत्तम सायद मध्याह्न 11:02 सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमण कम भएको र धेरैले खोप समेत लगाएका भन्दै निर्धक्क देउसी भैलो खेलिँदै नयाँ पुस्ताले मौलिक परम्परा बिर्सेर देउसी भट्याउँदै धनगढीमा तिहारको समयमा पनि विद्युत सेवा अवरुद्ध हुँदै अनियमित विद्युत कटौतीले उपभोक्ता समस्यामा इन्टरनेट सेवाको पनि गुणस्तर कमजोर भएको जिकिर मखमली र सयपत्री फूलको मालालाई तयारीमा राख्दै दिदीबहिनीहरू भाइटिकाको प्रतीक्षामा वर्षाले फूलमा क्षति गरेपछि दिदीबहिनी चिन्तित प्लास्टिकका फूलले तिहारको रौनक घटाएको गुनासो र बचाङमा अवरुद्ध जय पृथ्वी राजमार्ग अझै पूर्ण रूपमा सञ्चालनमा आएन ग्रामीण क्षेत्रमा विद्युत सेवा छैन कार्तिक पहिलो साताको वर्षातले तिहार खल्लो बनाएको गुनासो एम्पन्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएर मनाइँदैछ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टिका ग्रहण गर्दैछन्। आजको दिनलाई यम द्वितीया पनि भनिन्छ। दिदीबहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टिका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिकाको टिका आज दिनभर लगाउन कुनै बाधा नभए पनि सायद खोज्नका लागि बिहान 11:02 अभिजित मुहूर्तको समय उत्तम रहेको बताइएको छ। यस वर्ष भाइटिका लगाइदिने पूर्व र लगाइमाग्ने पश्चिम फर्कनुपर्ने समितिले जनाएको छ। यसो गरेमा वृश्चिक राशिमा रहेका उत्तरका चन्द्रमा दाहिने पर्नेछ। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय नियम रहेको छ। राज्य सञ्चालकले भने सायद टिका लगाउनुपर्ने समितिले जनाएको छ। आज लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय अष्टोत्थामा बलि व्यास हनुमान विभीषण कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी चित्रगुप्त यमराज यमुना र धर्मराज गणपत्यादि वनस्पति देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परागत अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टिका मखमली सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइने गरिन्छ। तिहारमा सप्तरङ्गी टिका लगाउने भनी प्रचार प्रसार गरे पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टिकाको रङ रातो सेतो पहेँलो हरियो र निलो गरी 5 उल्लेख गरिएको धर्मशास्त्रविदहरूले बताएका छन्। एमपञ्चक अर्थात् तिहारको चौथो दिन हिजो गाई गोरु कृषक र महको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। गाईलाई पवित्र माने पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता पनि भने सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने ज्वरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भने आधुनिक विज्ञानले समेत प्रमाणित गरेको छ। गाईको पूजा गरी हिजोका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। हिजो गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिए मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत छ। तर वर्षमा एकपटक गाईको पूजा गर्ने तर गौ संरक्षणमा ध्यान नदिएको भन्दै चिन्ता व्यक्त गरिएको छ। गाईलाई दुध दिने बेलासम्म पाल्ने गरेका किसानले छाडा छोड्ने प्रवृत्ति छ। पशु चौपाया छोड्ने प्रवृत्तिले धार्मिक महत्त्व पनि हराउँदै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। गौ संरक्षणका लागि सबैले एकजुट हुनुपर्ने सुझाव दिएको छ। सुनौ एक रिपोर्ट।
एमपञ्चको चौथो दिन शुक्रबार सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी सहित देशभर धुमधामका साथ मिठा मिठा परिकार दिँदै गाईको पूजा आजा गरिएको छ। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाताका रूपमा पुज्दै आएको छ। तर पछिल्लो समय गाईलाई दूध दिने बेलासम्म पाल्ने त्यसपछि छाडा छोडिदिने प्रवृत्ति बढ्दै गएको छ। छाडा रूपमा छोडिएका गाईहरूकै कारण कैलाली कञ्चनपुरका राजमार्ग क्षेत्रमा दुर्घटनाको जोखिम बढ्दो छ। शुक्रबार पनि पूजा चलिरहेका बेला छाडा छोडिएका गाई भने सडकमै बेवारिसै अवस्था देख्न सकिन्थ्यो। देखावटी रूपमा गौ पूजा गरिने भए पनि संरक्षणमा कसैले चासो नलिएको भन्दै चिन्ता व्यक्त गरिएको हो। धनगढीका स्थानीय सञ्जीत चौधरी, जस्ता जस्ता घरमा गाईहरू थिए पाल्न सकेनन्, पहिला दुध खाए दही खाए ऐस गरे मोस गरे अनि गाई अलिअलि बुढो हुन थाल्यो, छाडिदिया छन्, छाडा गाई छन् भनेपछि ट्रकवाला हुन्छन् हरामी, मार्न बुद्धि गर्छन् तिनीहरू त, यो लक्ष्मी हो गाईले दुध दिन्छ, त्यो गाईको गौत दुध दिन्छ भनेर त्यो हेर्दैन, हामीलाई पाल्नको लागि जानवर पैदा भयो, हामीलाई पोषक शक्ति होला चिज दिन्छन् तिनीहरू, दुध दिन्छन् माने त के राखेको छैनन्, यो मान्ने स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले सामुदायिक पशु चौपायाको व्यवस्थापन गर्ने भन्दै जोडतोडका साथ मुद्दा बनाएका थिए। तर व्यवस्थापन गर्न नसक्दा धार्मिक तथा वैज्ञानिक महत्व बोकेको गाईको विचल्य नै भएको छ। जनस्तरबाट गौ संरक्षणका लागि केही पहल भए पनि स्थानीय र प्रदेश सरकारले कुनै वास्ता नगरेको गुनासो गरिएको छ। धनगढीमा स्थापना भएका गौशालाहरू कमाइ खाने भाँडो मात्र बनाइएको आरोप स्थानीयको छ। धनगढीका स्थानीय भक्त बहादुर थापा, गाई त्यतिकै छाडा छोडेका छन्, यतातिर चाहिँ गौशाला बनाएका छन्, फेरि पनि त्यो एउटा गौशालामा एउटा कमाइ खाने भाँडोमा खालीको मिटिङ ओरी हुने किसिमको चाहिँ दृश्य देखेँ त्यहाँ गएर। हरेक घरमा गाई हुनुपर्ने हो, हामी हिन्दू धर्म भएको नाताले गर्दाखेरि यहाँ त अलिकता दुध दोहोरेर खायो, दुध जब दिन छोड्छ अनि छोडिदियो, राज्यले यसको निम्ति संरक्षण गर्ने भन्ने किसिमको अब गौशाला यताउता बनाएर अब त्यहाँ पनि नेतागिरी गर्ने, त्यसको चलखेल आफ्नै कमाइ गर्ने भाँडो सजाउने मात्रै छ, अरू केही किसिमको चाहिँ ऊ छैन, राज्यले पनि विषयमा अनिवार्य रूपले ऊ गर्नुपर्छ। सनातन धर्ममै गाईको धार्मिक महत्वको प्रशंसा गर्दै संरक्षण गर्नुपर्ने उल्लेख गरिएको छ। तर अहिले भने दुध खाएर गाई छोड्ने राक्षसी प्रवृत्ति भित्रिएको हिन्दू सन्तहरू बताउँछन्। गौ संरक्षण समिति धनगढीकी उपाध्यक्ष रेखा चन्द, मान्छेमा जनचेतना भएन, महान पार्टीहरू भए, राक्षसहरू पनल भए, गाईको यस्तो व्यवहार गर्यो, आज छोड्नेहरू पनि गाईलाई पुज्न घुइँचो लागिरहेका छन्, मेरै घरमा एउटा गाई छ भन्नु, त्यहाँ पनि लाइन बज्दै आइरहेका छन्, आखिर किन रोडमा त गाईहरू मान्ने भएपछि गाईहरूलाई गाईको महत्व बुझ्ने भएपछि यस्तो पापहरूले किन गरेका छन्, महान पाप भयो यो, पाप उसले नै यो देशमा यो स्थिति आइसकेका छ, गौमाताको लागि सरकारले पनि किन त्यो आँखा बन्द गरेर हेरिरहेका छ, किन यिनको नजर लाग्न लागेका छैन, कोही देखेन कि गौमाताप्रति प्रेम, मुखले मात्र गौ भक्ति भनेर पूजा गरेर हुँदैन, सबले बुझ्नुपर्छ गौमाता गोबर्धन पूजा किन हो कसरी हो, गौ बिना गौत गोबर बिना हाम्रो जिन्दगी नै शून्य छ। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। कञ्चनपुरमा लक्ष्मी पूजाको दिन युवाहरूको समावेश कुटाकुट भएको छ। बेदकोट नगरपालिका 8 गैल नदीमा युवकको एक समूहले अर्को समूहमाथि आक्रमण गरेको थियो। त्यसपछि आक्रमणमा परेर घाइते भएकाहरूलाई उपचारका लागि महाकाली प्रादेशिक अस्पतालमा लगिएको थियो। सोही क्रममा फेरि आक्रमणका लागि अस्पताल पुगेको युवकको समूहलाई रोक्न खोज्दा एक प्रहरीमाथि पनि आक्रमण भएको छ। प्रहरीका अनुसार वडा प्रहरी कार्यालय महेन्द्रनगरका एक असही घाइते भएका हुन्। उनको हातमा सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सिद्धराज नेउपानेले बताएका छन्। घटनामा संलग्न 5 युवकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको कैलालीको अत्तरियाबाट यौन व्यवसायमा संलग्न रहेको भन्दै होटल सञ्चालक सहित महिलालाई पक्राउ गरिएको छ। भाड रोड स्थित राष्ट्रिय वाणिज्य बैङ्क नजिकै रहेको एक होटलका सञ्चालकले महिलालाई जबरजस्ती यौन व्यवसाय गर्न लगाएको आरोप लागेको छ। महिलालाई होटलमा आएका ग्राहकसँग रक्सी खुवाएर कोठाभित्र थुनेपछि ती महिलाले नै विरोध गरेकी थिइन्। त्यसपछि मात्रै उक्त घटना बाहिर आएको हो। शुक्रबार ग्राहकसँग यौन सम्बन्ध राखेको पैसा होटल सञ्चालकले नदिएपछि ती महिलाले त्यसको सडकमै निस्केर विरोध गरेकी हुन्। दैनिक दर्जनौ ग्राहकसँग यौन सम्बन्ध राख्न लगाउने होटल सञ्चालकले आफूलाई रक्सी खुवाएर सम्बन्ध राखेको पैसा नदिएको भन्दै होटल सञ्चालक र महिलाबीच कुटाकुट समेत भएको छ। उक्त विषयमा लामो समय विवाद भएपछि इलाका प्रहरी कार्यालय मालाखेतीले होटल सञ्चालक र महिला गरी दुवैजनालाई पक्राउ गरेको छ। होटल सञ्चालकहरूले 2 दर्जनभन्दा बढी महिलाहरूलाई यौन क्रियाकलापका लागि परिचालित गरेको समेत आरोप लगाएका छन्। होटल सञ्चालक र महिला यौनकर्मीका कारण सो गल्ली भएर आवतजावत गर्ने समस्या भइरहेको स्थानीय विष्णुदत्त पाण्डेले बताएका छन्। स्थानीयले उक्त गल्लीभित्र भइरहेको व्यवसाय तत्काल नहटाए प्रहरी विरुद्ध समेत आन्दोलन गर्ने चेतावनी दिएका छन्।
सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणको दर कम भएको भन्दै निर्धक्क देउसी भैलो खेलिँदैछ। प्रदेशका नौवटै जिल्लामा देउसी भैलोको रौनक छ। कोरोना भाइरसको संक्रमणको दर कम भएको र अधिकांशले खोप समेत लगाएको भन्दै देउसी भैलो खेलिँदैछ। तर नयाँ पुस्ताले देउसी भैलो भट्ट्याउने परम्परागत शैली भुलेका छन्। विगतमा मध्यरातिसम्म देउसी भैली खेल्ने र आशीर्वाद लिने चलन भए पनि अहिले पैसा जम्मा गर्नकै लागि डिजेमा पप गीत बजाउँदै नाच्दै र तोकेर पैसा हासिल्न थालिएको गुनासो गरिएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। झिलिमिली बत्ती र फूलहरूको पर्वको रूपमा मनाइँदै आएको तिहार गत वर्ष कोरोनाको कारण डराएर मनाउनु परेको थियो। तर कोरोना विरुद्धको खोप लगाएसँगै संक्रमण पनि घटेको भन्दै यो वर्ष तिहार मनाउन सजिलो भएको छ। तिहार अरू पर्वभन्दा फरक ढङ्गले मनाइने गरिन्छ। विभिन्न प्राणीसँगै मान्छेको पनि पूजा गरिने तिहार सबैको प्रिय पर्व पनि हो। तिहारसँग देउसी र भैली खेल्दै रमाउने पक्ष समेत जोडिएको छ। तर हिजो आज देउसी र भैली खेल्दा यसको मौलिक पक्षको व्यवस्था गर्न थालिएको बताउँछन् सांस्कृतिक अध्येता पदमराज जोशी प्रभात। संस्कृतिका साथसाथै संस्कार पनि हुनु पर्यो। त्यो नभइकन अहिले चाहिँ केवल रकम वसुल गर्ने हिसाबले मात्रै जुन क्रियाकलापहरू देखा परिरहेको छ, त्यसले निश्चय पनि हाम्रो मौलिकतामा चाहिँ ह्रास आइरहेको छ। हाम्रो मौलिकता चाहिँ जो एउटा सिर्जना शक्ति हो, त्यो शक्ति नै लुप्त भइरहेको अवस्था। हिजो आज तिहारमा खेलिने देउसी भैलीको शैली पुरै फेरिएकोमा चिन्ता गरिएको छ। तिहारमा खेलिने देउसी र भैलीको मौलिक पक्ष ओझेलमा परेको भन्दै मौलिक पक्षको जगेर्ना गर्नुपर्ने बताइएको छ। रमाइलो र आपसी सद्भाव साटासाट गर्न खेलिने देउसी र भैली पैसा संकलन गर्ने माध्यम बनेकोमा चिन्ता गर्छन् धनगढीका महाकाव्यकार ज्योतिष पण्डित मणिराज जोशी। र हामीले खेल्दा देउसी भैलो यति आनन्द आउँथ्यो, हामीलाई पैसा छुटेर कुनै पनि सम्बन्ध थिएन। हामी रमाएर अन्तर हेर्दै चाहेर मनोरञ्जन गर्थ्यौँ, सबै आनन्द हुन्थ्यो। लिनेलाई मात्र होइन कि त्यो जति थियो सबै त्यसको समय सबैले आनन्द आउँथ्यो। तर हिजो आजको देउसी भैलो त्यस्तो छैन। उडन छाउलाई कुरा गर्ने देउसी र भैली खेल्नुको फरक आनन्द हुने भए पनि त्यो आनन्द अहिले लोप भएको बताइएको छ। डिजेमा चर्का गीत लगाएर बेतालमा नाचेर पैसाको बार्गेनिङ गर्ने कार्यले तिहारमा खेलिने देउसी र भैलीको मौलिक पक्षमा प्रहार भएको बताउँदै धनगढीका बाबु राजा श्रेष्ठ। रमाइलो गरेर नाचगान गरेर मौलिक संस्कृतिलाई ध्यानमा राखेर सबैलाई आफन्त आदर सम्मान गरेर चाहिँ किसिमको भैली खेल्ने गरिन्थ्यो पहिला, जसले चाहिँ आफ्नो संस्कृतिहरू देशको संस्कृतिहरू बचाइरहेको थियो। चाडपर्व भनेको चाडपर्व मात्र सीमित नगरेर एउटा संस्कृति बचाउने संस्कृति जगेर नगर्ने किसिमको थियो। तर अहिले संस्कृतिहरूलाई चाहिँ लोप हुँदै गएर चाहिँ यसलाई चाहिँ पश्चिमा भेष दिने गरिएको छ, बार्गेनिङ गर्ने किसिमले गरिएको छ। र त्यहाँ चाहिँ तिहारको मौलिक भैलो देउसी भन्ने केही पनि हुँदैन। तिहारमा खेलिने देउसी र भैलीको मौलिक परम्परा जगेर्ना गर्दै युवा पुस्तालाई मौलिक पक्षबारे सिकाउँदै देउसी र भैलीको सांस्कृतिक पक्ष र मौलिक पाटो जोगाउनु पर्ने देखिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा मखमली सयपत्री र सुपारी फूलका माला तयार पारेर दिदी बहिनीहरू भाइटिकाको प्रतीक्षामा छन्। प्रसादबाट बचेका फूलहरूका माला उनीहरूले बनाएका छन्। केही दिदी बहिनीहरूले बजारबाट माला खरिद समेत गरेका छन्। घरमा फुलेका मखमली सयपत्री र सुपारी फूलमा वर्षाले क्षति पुर्याएपछि रौनक घटाएको गुनासो गरिएको छ। दिदी बहिनीले मालासँगै फलफूल तथा अन्य खानेकुराहरू समेत तयार राखेका छन्। सुनौ सहकर्मी महेश पौडको रिपोर्ट। धनगढीकी छाया भट्ट तिहारका लागि फूलहरू खोज्दै शुक्रबार बजार आइन्। घरमा लगाएका फूलहरूमा वर्षातको पानीले क्षति पुर्याएपछि उनी बजार आएकी हुन्। उनले धनगढी बजारमा मुस्किलले फूलका माला भेटाइन्। फूलका मालाको अभाव देखाउँदै व्यवसायीले धेरै रकम लिए। उनले घरमा फूल नभएकाले महँगोमा माला खरिद गरिन्। मालासँगै भाइटिकाका लागि आवश्यक फलफूल सप्तरङ्गी टिका लगायतका सामग्री समेत उनले खरिद गरिन्। धेरै थियो बजारतिर, कतै पनि फुल पाइएन। बल्ल बल्ल खोजेर एक ठाउँमा अलिअलि फुल, त्यही पनि महँगो रहेछ फुलहरू चाहिँ। फुल पनि महँगो, माला पनि महँगो। घरमा लगाएका फुलमा वर्षाले क्षति गरेपछि धनगढी बजारमा माला पाउन पनि समस्या भएको हो। फुलको अभाव भएपछि प्लास्टिकका माला खरिद गर्न दिदी बहिनी बाध्य भएका छन्। तर प्लास्टिकका मालाले तिहारको रौनकता कम भएको गुनासो उनीहरूको छ। धनगढीकी पार्वती जोशी। बाढी पहिरोको कारणले फुल चाहिँ एकदमै अभावमा आयो। गाउँ गाउँ डुल्दाखेरि पनि नपाइएको अवस्था चाहिँ देखियो फुल। दिदी बहिनीले दाजुभाइलाई मनपर्ने परिकार समेत बनाउँछन्। परिकार सँगै दाजुभाइलाई उपहार समेत दिने गरेका छन्। वर्षमा एकपटक आउने तिहारले दिदी बहिनी र दाजुभाइको माया अझै मजबुत बनाउने विश्वास छ। तर अन्य वर्षमा 50 रुपियाँमा खरिद गर्न सकिने फूलको माला यस वर्ष भने 200 रुपियाँ परेको भन्दै दिदी बहिनी हैरान भएका छन्। फेरि एकपटक जोशी। खुसी लागिरहेको छ भोलिको दिन कतिखेर आउला भनेर। प्लास्टिकको फुल चाहिँ मन पनि पर्दैन दाइभाइहरूले चाहिँ। प्लास्टिकको फुल लाउनु गोरु जस्तो, यो प्लास्टिकको फुल हामी लाउँदैन गोरु, माला नै नलगाइदिए भन्छन्। त्यही भएर
हुन त बजारमा भारत तथा अन्य देशबाट आयात गरिएका प्लास्टिकका माला किन्न पाइन्छ, तर दिदी बहिनीले घरमा फुलेका सयपत्री, मखमली, सुपारी फुलका मालालाई पहिलो प्राथमिकता दिएको देखिन्छ। दिनेश खबरका लागि महेश बडु, धनगढी। कञ्चनपुरमा शुक्रबार मोटरसाइकल र शिकार एक आपसमा ठोकिएका छन्। महेन्द्र राजमार्ग अन्तर्गत जिल्लाको बेदकोट नगरपालिका दैजी शङ्कर इटाभट्टा नजिकै मोटरसाइकल र कार आपसमा ठोकिएका हुन्। मोटरसाइकल र कार आपसमा ठोकेर दुर्घटना हुँदा मोटरसाइकलमा सवार एकजना घाइते भएको प्रहरीले जनाएको छ। बझाङमा भिरबाट लडेर एक किशोरीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार दुर्गाथली गाउँपालिका वडा नम्बर 3 र कैलका प्रेम बहादुर धामीकी 13 वर्षीय छोरी शशिकला धामीको मृत्यु भएको हो। उनको शुक्रबार दिउँसो 12:30 बजे घर नजिकै घाँस काट्ने क्रममा भिरबाट लडेर मृत्यु भएको बताइएको छ। उनी घाँस काट्ने ठाउँबाट करिब 300 मिटर तल खसेर घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। धनगढीमा तिहारको समयमा पनि विद्युत र इन्टरनेट सेवा अवरुद्ध हुँदै आएको छ। तिहारमा विद्युत सेवा अवरुद्ध नहुने प्राधिकरणले बताएको छ, तर धनगढी लगायतका क्षेत्रमा अनियमित विद्युत कटौतीले उपभोक्ता भने समस्यामा परेका हुन्। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा इन्टरनेट सेवा पनि प्रभावित भएको गुनासो उपभोक्ताले गरेका छन्। तिहारमा अन्य समयको भन्दा अनियमित विद्युत कटौती र इन्टरनेट सेवा पनि पटक पटक अवरुद्ध भइरहेको उपभोक्ताको गुनासो छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। यो दीपावलीको अवधिभरि हामीले सबै वितरण केन्द्रहरू नलायकहरू सम्पूर्ण हाम्रो निकायहरू म आफै पनि स्ट्यान्डबाई ड्युटीमै छौँ र कहीँ कतै केही फल्ट आयो या बिग्रियो भन्ने खबर पाउन साथै हामी तुरन्त त्यो ठाउँमा विदिन एक घन्टाभित्र हामी त्यो लाइनलाई रिस्टोरेसन गर्ने तयारी हाम्रो चाहिँ छ। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरेका प्रमुख जङ्गबहादुर चन्द उनले सुदूरपश्चिममा तिहारको समयमा विद्युत सेवा बन्द नहुने बताएका थिए, तर प्रदेशको अस्थायी राजधानी धनगढीमा भने पटक पटक विद्युत सेवा अवरुद्ध हुने गरेको सेवाग्राहीले बताएका छन्। अन्य समयको भन्दा विधारमा विद्युतको प्रयोग बढी हुने भए पनि प्राधिकरणले व्यवस्था गरेको उपभोक्ताले गुनासो गरेका हुन्। त्यस्तो चाहिँ हुन्छ, साँझ बसेको बेला अनि यसो गेम सेम खेल्दा बेलामा बिचबिचमा काटिने, नचल्ने, रोकिने अनि त्यस्तो त्यो भइरहन्छ। त्यो अब आजभोलि भिडियो भाडाका हुन्छ नि त, अब जम्मै वाइफाई भगे घरमा बस्न खोज्छन्, फेरि टिभी पनि चल्छ हाम्रो घरमा त, अनि त्यही भएर फेरि अनि चलाउने इन्टरनेट छैन, आस पडोसीवालाहरू पनि चलाइरह हुन्छन्, चलाएर हुन्छन्, आएर हुन्छन्, कसरी चल्छ त्यो त्यो प्रब्लम चाहिँ त्यो सबैलाई हुन्छ। त्यो हो धेरै दिन सुर्छ नि, कस्तो मैले खाल्ने जस्तो फेरि डाटा लिनुपर्ने। धनगढीमा विद्युतसँगै इन्टरनेट सेवा समेत कमजोर रहेको गुनासो गरिएको छ। उपभोक्ताले इन्टरनेट बन्द हुने, नेटवर्कले काम नगर्ने लगायतका समस्या रहेको बताएका छन्। प्राय सबै कम्पनीको नेटमा समस्या आउने गरेको नागरिकहरूले गुनासो गरेका हुन्। तर नेपाल टेलिकम तथा अन्य कम्पनीहरूले इन्टरनेट सेवा मर्मत र सुधारका लागि प्राविधिकहरू तयार अवस्थामा राखिएको दावी गरेका छन्। ओल्डिङ धनगढीका प्रबन्धक कर्ण परेरु, बाह्र घन्टा दिनभरि कुन सपोर्टमा चाहिँ हुन्छ, फिल्ड सपोर्टका लागि दिनभरि नै अफिसमा स्टाफ चाहिँ हुन्छ, अलिक खुलेकै हुन्छ, बिलिङ पनि हुन्छ, पैसा रिसिभ गर्ने कामहरूदेखि लिएर सपोर्ट गर्ने कामहरू सबै हुन्छ। विद्युत र इन्टरनेट सेवामा समस्या आए प्राविधिकहरू तैनात राखिएको दावी गरिए पनि दुवै सेवा प्रभावकारी हुन नसकेको पाइएको छ। सर्वसाधारणले हरेक दिन बिन्जानी क्रम नरोकिएको बताएका हुन्। तर नेपाल टेलिकम धनगढीका प्रमुख सरोज मल्लको भनाई यस्तो छ, ड्युटीमा खटाएका छन् ती खटाएका साथीहरू आउँछन्, काम गर्छन्, तिनीहरूले कम्प्लेन त्यहाँ हाम्रो एउटा नम्बर लिइराख्नुहोस् 9858422555 शुक्लाजी त्यसको कोअर्डिनेटर राखेको छु, उहाँलाई भने उहाँले खटाइदिइहाल्नुहुन्छ, होइन केही फरक पर्दैन, आफ्नो सब रेगुलर आफ्नो कामहरू केही फरक पर्दैन। दिनेश खबरका लागि कमल साउद, धनगढी। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडका अध्यक्ष विनोद कुमार जोशीको निधन भएको छ। शुक्रबार बिहान उनको काठमाडौँस्थित केही अंशी अस्पतालमा निधन भएको हो। जोशीको हृदयघातबाट निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 54 वर्षीय उनको घर डडेलधुराको अमरगढी नगरपालिका 8 टाटर हो। डडेलधुराकै पहिलो सुविधा सम्पन्न रातोकुरा सिसोटका सञ्चालक समेत रहेका जोशीले करिब 25 वर्षसम्म विश्व खाद्य कार्यक्रममा काम गरेका थिए। जोशीको हृदयघातबाट निधन भएको पारिवारिक स्रोतले जनाएको छ। बझाङमा अवरुद्ध जय पृथ्वी राजमार्ग अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। कार्तिक पहिलो साताको बर्सातले जिल्ला जोड्ने राजमार्ग बन्द भएको थियो। बर्सातका कारण
राजमार्गमा पहिरो गएपछि अवरुद्ध भएकोमा अझै सुचारू नभएको हो। लामो समयसम्म पनि सडक सुचारू नभएपछि बझाङवासीको तिहार खल्ल भएको छ। जिल्लाका ग्रामीण क्षेत्रमा विद्युत सेवा समेत बन्द भइरहेकाले झनशास्ति भएको छ। सुनौ यसै विषयमा सहकर्मी कमल साउदले बझाङका प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीसँग कुराकानी गरेका छन्। यहाँ चाहिँ त अब काम भइरहेको छ सडकमा सुचारू उताबाट आएका सवारी साथै पनि त्यही रोकिएको छ होइन। त्यहाँबाट आज अहिले हाम्रो यो देउरा भन्ने ठाउँसम्म आउँछन् बसहरू, त्यहाँबाट बिचमा फेरि त्यो नारुगौडा क्रस गरेर चाहिँ अरू बिचहरू सञ्चालन हुन्छ। बिचमा आवाजावत गर्न चाहिँ बिच चाहिँ अब क्रस लिङ्क भइसकेको छ। जिप क्रस भइसकेपछि त तिहारको लागि आउने जाने मान्छेहरू सहज भइहाल्यो होला। अब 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 अलिक अब हिजो आज हिजोदेखि अब अलिक सहज भएको छ। यो सामान पनि ग्यास सिलिन्डरहरू पनि ट्याक्टरमा बोकेर गइसकेका छन्। अनि त्यसपछि पेट्रोलियम पदार्थ कुरा, पेट्रोलियम पदार्थ ग्यास त्यही नै अब अहिले ट्रेक्टर र जिप आयो भने त्यसैमा बिस्तारै ल्याउँदैछन्। अब अलिक सहज हुँदैछ। अब तिहारको लागि चाहिने सामग्रीहरू पनि आवश्यक होला सिधो साहब होइन, त्यो चाहिँ कस्तो छ आपूर्ति कुरा चाहिँ? अनि तिहारको सामग्री अब बोकेर ट्रेक्टरमा हालेर त्यसो गऱ्यो भने अब सामग्री आएको छ बजारमा, अब अलिक महँगो चाहिँ भएको छ। अनुगमन कुरा चाहिँ यसरी मरि नलिनुहोस् भन्नुको त्यही छ त्यस्तो कि यहाँ त बोकेर ल्याएको सामान अनुगमन गर्दा पनि उनीहरूले अब हामीले यहाँदेखि यहाँसम्म बोकेर ल्यायौँ, यहाँबाट जिपमा ल्यायौँ, यहाँबाट यसो गऱ्यौँ भन्दाखेरि अब त्यो धनी कस्ट चाहिँ अब अलिकति बढेकै देखिन्छ कि। त्यो कारणले गर्दाखेरि अनि अब यो मूल्य निर्धारणको कुरा गरेका छौँ। मूल्य निर्धारण चाहिँ अहिले हामीले तत्काल गर्दैनौँ, किनभने अब अहिले मूल्य निर्धारण भनेपछि बाटो खुलेपछि पनि फेरि के मूल्य बिक्री गर्न खोज्छन् व्यापारीहरूले, त्यो भएको नै अहिले हामीले गरेका छैनौँ। भर्सक छिटोभन्दा छिटो सडक खोल्नेतिर लागिरहेका छ। त्योभन्दा बाहेक अब तिहारमा विद्युत पनि आवश्यक हुन्छ सिरो साहब होइन, बिजुलीको चाहिँ आपूर्तिको काम भइरहेको छैन के छ त्यहाँ? बिजुलीको अधिकांश ठाउँमा मर्मत भइसकेको छ, बिजुली सहरमा काम मात्र बिजुली गाउँतिरको पनि अब धेरै ठाउँमा मर्मत भइसकेको छ, केही ठाउँमा मर्मत हुँदैछ। यो जुन सडकमा क्षति भएको खप्पर छन्दा गाउँपालिका हो, त्यहाँ चाहिँ अब केन्द्रीय प्रसारण लाइनको बिजुली छैन, त्यहाँ माइक्रो हाइड्रोहरूबाट सञ्चालन हो, माइक्रो हाइड्रोहरू छन् क्षति भएको छन्, त्यहाँ त्यतातिर चाहिँ समस्या छ। ग्रामीण क्षेत्र बाहेक सहर बजारतिर त अलिअलि बिजुली आइसकेको छ, बिजुली अनुभव आइसकेको छ। त्यसको मतलब तिहार बजाङवासीले पनि सहज र मनाउनु पर्ने भयो? अब सहजै त भन्नु मिल्दैन, अब कठिनाइका बावजुद पनि मनाएका छन्। उनी थिए बझाङका प्रमुख जिल्ला अधिकारी मोहन अधिकारी, सहकर्मी कमल साउसँग कुराकानी गर्दै। दार्चुलामा सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गराउने पुरुषको संख्या बढ्दै गएको छ। जिल्ला अदालतमा सम्बन्ध विच्छेद गराउन भन्दै चालु आर्थिक वर्षको चार महिना नपुग्दै छ पुरुषले सम्बन्ध विच्छेदका लागि निवेदन दर्ता गराएका छन्। चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको जिम्मेवारी सारिएका सात गरी कुल 13 पुरुषले सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दायर गरेको जिल्ला अदालतका सुस्तेदार कोसलेश्वर ग्यावालीले बताएका छन्। विक्रमसम्म 2074 भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी देवानी संहिता ऐन कार्यान्वयनमा आएपछि जिल्लामा हरेक वर्ष महिलाकै संख्यामा पुरुषले पनि सम्बन्ध विच्छेदका लागि मुद्दा दायर गर्न थालेका हुन्। पतिले पत्नीको दोष देखाएर र पत्नीले पतिको दोष देखाएर अलग भएर बस्न चाहेको भन्दै सम्बन्ध विच्छेद गराउन चाहनेको संख्या बढ्दै गएको अदालतको तथ्याङ्कले देखाउँछ। गत वर्ष 30 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए। मुद्दा दर्ता गराउनेमा 18 महिला थिए। गत वर्ष दर्ता भएका 7 मुद्दाको मात्र फैसला भएको छ। चालु आर्थिक वर्षमा हालसम्म एउटा मुद्दाको फैसला भएको छ। आर्थिक वर्ष 2075-76 43 सम्बन्ध विच्छेदका मुद्दा दायर भएकोमा 15 पुरुषले आफू पीडित भएको भन्दै मुद्दा दायर गरेका थिए। र जन्मदिनको अवसरमा धनगढीको मानव सेवा आश्रमलाई सहयोग गरिएको छ। गौरी शिवशङ्कर बिजनेस ट्रालीका सञ्चालक तथा होलसेल व्यवसाय संघ धनगढीका उपाध्यक्ष जयन्द्र स्वादले सहयोग गरेका हुन्। उनले आश्रमलाई नगद 11,500 र 5 किलो मिठाई सहयोग गरेको मानव सेवा आश्रम धनगढीका अभिभावक सिद्धराज पनेरले बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। तिहारको अन्तिम दिन आज भाइटिका, भाइटिकाको उत्तम सायद मध्याह 11:02 सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमण कम भएको र धेरैले खोप समेत लगाएको भन्दै निर्धक्क देउसी भैलो खेलिँदै नयाँ पुस्ताले मौलिक परम्परा बिर्सेर देउसी भट्याउँदै धनगढीमा तिहारको समयमा पनि विद्युत अवरुद्ध हुँदै अनियमित विद्युत कटौतीले उपभोक्ता समस्यामा इन्टरनेट सेवाको पनि गुणस्तर कमजोर भएको जिक्री। मखमली र सयपत्री फुलको मालालाई तयारीमा राख्दै दिदीबहिनीहरू भाइटिकाको प्रतीक्षामा। वर्षाले फुलमा क्षति गरेपछि दिदीबहिनी चिन्तित। प्लास्टिकका फुलले तिहारको रौनक घटाएको गुनासो।
रामछाङमा अवरुद्ध जय पृथ्वी राजमार्ग अझै पूर्ण रूपमा सञ्चालनमा आएन। ग्रामीण क्षेत्रमा विद्युत सेवा छैन। कार्तिक पहिलो साताको वर्षातले तिहार खल्लो बनाएको गुनासो। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूरफुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। हस्त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सक्यो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु जन्त बिदा हुन्छु। नमस्कार, शुभ दिन।